हाउ टु स्टार्ट दिस हैन सन्जु हेर्नु तपाईँले मैले हेरेँ त्यसमा त्यो अननेसेसरी सेन्सरसिप भइरहेको छ त्यो कसलाई हेरेँ त्यो हुन्छ नि वर्डहरू चाहिँ त्यस्तो थियो तर त्यो जुन मोमेन्टमा भइरहेको थियो त्यो त्यसले गर्दा त्यो पहिल्यैदेखि यो नेपाली हलमा फिल्महरू जाँदाखेरि एउटा मोमेन्ट अफ भोइड हुन्छ नि वा भ्याक्युम फिल गराइदिने जर्क गराइदिने कुरा चाहिँ जहिले पनि हुन्छ र थाहा थिएन मलाई चाहिँ त्यस्तो छ मुभीमा भन्ने हिसाबले पनि थाहा थिएन तर त्यो टोनमा त्यो कन्टेक्स्टमा त्यो क्यारेक्टरले त्यसरी बोल्दाखेरि पनि त्यो कुरा चाहिँ चप्ड अफ हुँदो रहेछ भने चाहिँ वेयर लिभिङ इन अ रिग्रेसिभ पोइन्ट अफ टाइम एक्ज्याक्टली मैले त्यस्तै फिल भयो त्यो इमोसनल मोमेन्टै एकैचोटि बिगार्दै जस्तो फिल हुने कि त्यो अडियन्सहरू पनि फेरि सेन्सर भएपछि यहाँ यस्तो बोलेको थियो भने खिचिदिँदै हाँस्दिने त्यो इमोसन बिटै त्यो मिक्स भएको जस्तो हुँदो रहेछ मलाई यो के अरे यसको एन्सर दिनुभन्दा पनि तपाईँले जुन वर्ड युज गर्नुभयो यो क्वेसन भन्नलाई होइन त्यसमा अलिकति आपत्ति जनाउनु चाहने होइन अननेसेसरी सेन्सरसिप भन्नुभयो नि अननेसेसरी सेन्सरसिप इज द्याट राइट वर्ड राइट टर्म सेन्सरसिप अननेसेसरी भन्नुलाई वाट इज नेसेसरी सेन्सरसिप नेसेसरी गुड क्वेसन अब नेसेसरी सेन्सरसिप भनेको चाहिँ मेरो हिसाबले चाहिँ के कन्टेन्ट छ त्यो कन्टेन्टलाई चप गर्ने चाहिँ होइन जस्ट त्यसलाई सर्टिफिकेट दिने हो ओके अनि कसको लागि राइट छ भनेर छुट्याउने हो किनभने एउटा होल टिमले 150-200 जना मिलेर बनाएको फिल्म हुन्छ सबैजनाको कन्सेन्टबाट बनेको फिल्म हुन्छ अभियसली तिनीहरू कोही बच्चा त होइन सबैजनाको छ एउटा समझदारी के अरे बुझ्ने लेभल सोच छ एउटा हो त्यसरी बनाएको फिल्मलाई 3-4 जनाको ग्रुपले कसरी यो पार्ट हटाऊ भनेर भन्नै पाउँदैन त्यसरी अनि त्यो हटाउने ग्रुपको क्रेडिबिलिटी के भन्ने कुरा पनि फेरि होइन तर सेन्सरसिपको चाहिँ त्यस्तो अब त्यो जोन आफैमा सेन्सरसिपको चाहिँ एकदम त्यो डाइल्युटेड टेरिटोरी जस्तो छ कि एउटा पर्टिकुलर स्पेस हुँदैन कहिले किनकि यो दुईवटा ऱ्याट रेस चाहिँ जहिले पनि त्यसरी नै छ नि एकतिर भनेको फ्रिडम अफ स्पिचलाई जुन आर्टिस्टहरूको मुभमेन्ट जुन हिस्टोरिकल हिसाबमा पोलिटिकल रिजाइमहरूबाटै एक्सपोज भएर आएको कुरा छ भने अर्कोतिर भनेको अहिले आएर कति कुराहरूलाई चाहिँ चप अफ गर्ने वा सेन्सर गर्ने कुरा सो यो दुईवटा कुरा भनेको एक ठाउँमा फिट इन हुनै नसक्ने कुराहरू हो क्या लिटरल सेन्समा हेर्ने हो भने किन भयो यत्र आन्दोलनहरू किन भयो रिभोल्टहरू सबै किन भयो भन्दाखेरि कोही मान्छे पावरमा पुग्छ उसले आफ्नो थटलाई इम्पोज गर्न खोज्छ त्यो कुरा चाहिँ मासलाई कन्भिन्स गर्नुपर्छ त्यो कुराले भने उसको भ्यालु हुन्छ मास त्यही कुराबाट चाहिँ मास डेभिएट हुन खोज्छ एजिटेटेड हुन्छ र यो ह्युमन टेन्डेन्सी जस्तो भयो क्या यो चाहिँ दाइ अब सेन्सरसिपमा सेन्सर बोर्डमा बसेको मान्छेहरू नै आफैमा होइन फिल्म चाहिँ एकदमै इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै हुन्छ भन्ने एउटा माइन्डसेट बोकेर पनि यस्तो भयो जस्तो लाग्छ क्या मलाई कता कता किनकि फिल्म भनेको एउटा थट डेभलपमेन्टको लागि पनि एउटा या त भनौँ न अडियन्सहरूसँग कुराकानी गर्ने एउटा डायलगको मिडियम पनि हो नि त किनकि नट जस्ट इन्टरटेनमेन्ट होला नेपालको केसमा अझै बढी फिल्मलाई इन्टरटेनमेन्टकै रूपमा हेरिन्छ होला तर बच्चाला वाज नट मेड फर इन्टरटेनमेन्ट पर्पज नि त त्यो त एउटा कम्युनिकेसन एउटा डायलग क्रिएट गर्नु अडियन्ससँग भन्ने कुरा जस्तो थियो नि त अनि त्यसरी जब फिल्महरू चाहिँ यसरी अगाडि आइरहेछ होइन अनि अघि जस्तै पोलिटिकल कुराहरू पनि आएको थियो अब आई डोन्ट नो अब हेरौँ अब जेनरल मैले यसो सोच्दाखेरि मलाई के लाग्छ भन्दाखेरि भगवान् छ छैन भन्ने कुरा आई डोन्ट नो होइन वी डोन्ट नो तर हामीलाई के थाहा छ भन्दाखेरि रिलिजन भन्ने कुरा एउटा स्क्रिप्टेड या एउटा स्क्रिप्चरबाट या त एउटा बुकबाट एउटा त्यो भनौँ न एउटा साहित्यबाट आएको कुरा हो नि त होइन अनि त्यो कुरा चाहिँ जुनले चाहिँ एकदमै ठुलो स्केलको मान्छेहरूलाई इन्फ्लुएन्स गर्यो अब फिल्मले चाहिँ लिटरेचरको ठाउँ लिँदैछ क्या नेपालमा अलिक ढिलो भइरहेछ होला त्यो कुरा किनकि इन्टरटेनमेन्टकै लागि हेरिन्छ अझै पनि तर वर्ल्ड सिनारीमा हेर्दाखेरि त फिल्म इज रिप्लेसिङ लिटरेचर टु सम एक्सटेन्ट नि त अनि भनेको त फिल्म पनि त्यही लेभलको इन्फ्लुएन्सियल त्यही लेभलको लिटरेचरै जति धेरै इन्फ्लुएन्स गरेको छ मान्छेहरूलाई त्यही लेभलमा इन्फ्लुएन्स गर्न सक्ने क्यापेबिलिटी छ नि त फिल्मसँग अनि त्यो कुरामा चाहिँ सेन्सरसिप लागेको कुरामा चाहिँ मलाई एकदमै हुन्छ नि त्यो जुन डेमोक्रेटिक कन्ट्री भन्छौँ होइन अनि त्यही पनि त्यो आएर यस्तो कुरा यो फ्रिडम अफ एक्सप्रेसनमा यो कुराहरू लाग्नु चाहिँ भनेको दाइ नेपालको कन्टेक्स्टमा जोडेर हेर्दाखेरि होइन दाइलाई मात्रै होइन तिनजनालाई प्रश्न मेरो चाहिँ फिल्म इन्डस्ट्री अहिले कुन फेजमा छ अब होला हाम्रो इन्फ्यान्ट छ होइन अझै 50 वर्ष भइसकेपछि अब एकदमै नाबालक नै छ भनौँ अहिले फेजमा होइन अनि
इन्डस्ट्री कुन फेजमा ग्रो भएको छ भन्ने कुराले सेन्सरसिप कति गर्ने नगर्ने भन्ने कुरा चाहिँ डिटरमाइन हुन्छ कि हुँदैन, गर्नुहुन्छ कि हुँदैन? द्याट्स माई क्वेसन। भनेको मैले भन्न खोजेको चाहिँ होला कि नेपाली फिल्म इन्डस्ट्रीले 50 वर्षको यात्रा पार गरिसक्यो होइन, बट स्टिल हेर्ने हो भने जसरी भिजुअल लिटरेसीकै कुरा गरौँ न, या त अडियन्सहरूको टेस्टको कुरा गरौँ, या त हुन्छ नि फिल्मलाई जसरी हाम्रो कन्टेक्स्टमा नेपाली कन्टेक्स्टमा हेरिन्छ, अझै पनि इन्टरटेनमेन्ट पर्पजको लागि हेरिन्छ, त्यही भएर एकदमै धेरै त्यो लेभलमा फिल्मलाई पर्सिभ गर्ने त्यो मास एउटा क्रिएट भइसकेको छैन होला। तर फिल्म अहिले कुन फेजमा छ फिल्म इन्डस्ट्री भन्ने कुराले चाहिँ सेन्सरसिप कति गर्नुपर्छ भन्ने कुरा डिटरमाइन गर्नुहुन्छ कि हुँदैन? इन्टरटेनमेन्ट पर्पजकै लागि हो भने पनि सेन्सरसिप गर्नु चाहिँ ठिक हो कि होइन त? सेन्सरसिप त चाहिन्छ जहिले पनि, त्यो एउटा बडी त हुनैपर्छ भन्छु म होइन। ओके, तर जुन तपाईँले भनेको एन्सर अनुसार सेन्सरसिप भन्दा पनि सर्टिफिकेसन चाहिन्छ भन्नु खोज्नुभएको तपाईँ? हो, अहिले चाहिँ मोर इम्पोर्टेन्ट चाहिँ त्यो छ, त्यो चाहिन्छ हामीलाई। किनभने म देख्दिनँ त्यस्तो अब अति नै पचाउन गाह्रो हुने किसिमले त बन्दैन कि फिल्महरू, बनिरहेको छैन कि त्यसरी कि त्यो पचाउन सकिन्छ क्या। जुन तरिकाको के अरे कन्टेन्टहरू हामी इन्टरनेटमा भेट्छौँ होइन, त्यो लेभलको के भनौँ ल भल्गर वर्ड युज गरेँ मैले, त्यो लेभलको भल्ग्यारिटी युज गरेर, भल्ग्यारिटी नराम्रो भन्नु खोजेको चाहिँ होइन मैले अहिले होइन, तर त्यो लेभलले भल्गर वेमा उनीहरूले सबै चिज एक्सप्रेस गरिदिन्छ नि इन्टरनेटको कन्टेन्टहरू। त्यो लेभलमा त हाम्रो त कति नै कुरा खोलेर बोलेको छ त यहाँको फिल्महरूले। त्यति पनि आरामसँग पचाउन सक्दैन भने त्यो सेन्सर बोर्डले त रङ काम गरिरहेछ भन्छु क्या। सेन्सर बोर्डले के काम गरिरहेछ भन्दाखेरि ठ्याक्क हाम्रो सोसाइटी जस्तो छ नि, मैले फिल्मलाई छोडौँ, सोसाइटी जसरी हामीलाई के अरे त्यो रिप्रेस गरेर राखेको छ नि, सप्रेस गरेर राखेको छ नि जसरी सबै चिजलाई, त्यस्तै गरिरहेछ क्या, त्यसकै रिफ्लेक्सन भइरहेछ क्या सेन्सर बोर्डलाई क्या। जसरी हाम्रो फ्रिडम अफ एक्सप्रेसन छैन, जसरी कुराहरू लुकाइन्छ, के अरे भाइलेन्ट कुराहरू जे हुन्छ सोसाइटीमा, यो कुरा हामी नभनौँ, अनि सेक्सुअल कुराहरू के अरे राम्रोसँग नखोलिदिउँ भने जस्तो हुन्छ नि, त्यसले झन् नेगेटिभ इम्प्याक्ट बनाइरहेछ क्या। अनि त्यही काम कतै न कतै सेन्सर बोर्डले पनि गरिरहेछ क्या फिल्महरू लिएर। अनि यो कस्तो जस्तै भन्नुभयो नि यो के अरे त्यसपछि म जस्तो मोरलेस बिम्बाले पनि भनिहाल्यो होइन, त्यो सर्टिफिकेसनको कुरा र सेन्सरसिपको कुरा एउटा अहिलेको कन्टेक्स्टमा जुन कुरा गर्नुभयो नि तपाईँले इन्टरटेनमेन्ट पर्पजको लागि, तर त्योभन्दा पनि प्यारललमा के कन्टेक्स्ट चलिरहेछ भन्ने कुरा हो क्या, जुन चाहिँ एकदम म्यासिभली क्रेडिट चाहिँ हामीले टेक्नोलोजिकल रेभोल्युसन जुन आइसिटीका कुराहरूमा जति रेभोल्युसन भएको छ, तपाईँले के पाउनुहुन्न इन्टरनेटमा, वा तपाईँले कसलाई के कुरा चाहिँ सेन्सर गर्न खोज्दै हुनुहुन्छ? सेन्सर भनेकै के मेरो देशको जनताले वा मेरो अडियन्सले चाहिँ यो कुरा नसुनोस्, यो कुराबाट इन्फ्लुएन्स नहोस् भन्ने कुरा, राइट? तर सोच्नुहोस् न, त्यो मुभीले भनेको कुराभन्दा वे भाइलेन्ट, वे अब डिमिनिङ कुनै अब सेक्सुअल कुरामा होस् वा पोलिटिकल कुरामा होस्, सोसियल कल्चरल कुरामा होस्, त्यो त पब्लिक डोमेनमा चलेको डिस्कोर्समा छ नि कति कुरा, अनि त्यो त इजिली एक्सेसिबल छ नि, राइट? जस्तो एडल्ट मुभी बन्न हुँदैन भन्ने कतिको मान्यता हुन्छ होला, राइट? बट प्रपर एडल्ट मुभी च्यानल्सहरूले वा वेबसाइट्सहरूले उनीहरूले के गर्छ, आफूलाई त्यो सेन्सरिङ भन्दा नि एउटा सर्टिफिकेट दिन्छन्, राइट? तपाईँ रेजिस्टर गर्नुभयो, त्यसपछि इट्स अप टु यु, राइट? त्यो गर्न, किनकि यो के पनि हुन्छ भने यो किन एउटा लजिकल ऊ आउँदैन भने जहिले पनि पोलिटिक्स चाहिँ भित्र हुन्छ क्या सेन्सरसिपमा, क्या जहिले पनि हुन्छ क्या। किनकि र अबको केसमा त एकदम अहिले हाम्रो वरपर जे घटना भइरहेछ नि, अब अहिले मेडिकल फिल्डको के को कुरा छ नि, यहाँ पनि त्यो देखिन्छ क्या, हामी के कुरालाई सेन्सर गर्न खोजिरहेछ, के कुरालाई, र गभर्मेन्ट चेन्ज हुँदाखेरि कसरी त्यो कलरहरू चेन्ज हुन्छ बोल्ने मान्छेहरूको, राइट? सेन्सरसिपको के हो, हामी वी आर नट टकिङ अबाउट इलिग्यालिटी, कहिले पनि सेन्सरसिपको कुरा, वी आर टकिङ अबाउट मोरालिटी वा एथिकल कुरा, राइट? त्यो चाहिँ एकदम फाइन लाइन छ क्या, स्ट्राडल गरिरहनु पर्ने लाइनहरू छ। सो इट्स आइदर इलिगल अर एथिकल वा अनएथिकल भन्ने कुरा हो। सो यो भनेको अनएथिकल त्यो जोनमा जान साथ तपाईँले ब्ल्याक अर व्हाइट कहिले पनि पाउनुहुन्न, है? ओभर द पिरियड अफ टाइम सेन्सरसिप जहाँ जुनसुकै कन्ट्रीको पनि प्रोग्रेसिभ नेचरमा हुन्छ, किनकि सोसाइटी नै त्यसैका हुन्छ, र सेन्सरसिप चाहिँ जहिले पनि फङ्सन अफ इट्स टाइम चाहिँ हुन्छ, राइट? ड्रेस सेन्समा होस्, सेक्सुअलिटीमा होस्, किस खाने कुरामा होस्, ल्याङ्ग्वेजका कुराहरूमा होस्, राइट? यो कुरा त रिफ्लेक्सन र यो सबै कुराहरू भइरहेछ, राइट? सो कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो जो बडीले हेड गरिरहेछ नि, सेन्सरसिप भने पनि के त, जो बडी छ, जस्तो डिरेक्टरको एउटा भ्यालु छ र उसले फिल्म त्यही भ्यालुमा बनायो, त्यही एक्सप्रेसन गर्यो, सेन्सर गर्ने मान्छेको पनि एउटा भ्यालु त छ नि,
उसले के भन्छ भने मेरो भ्यालु वा हामी चारजनाको भ्यालुले चाहिँ मासलाई रिप्रेजेन्ट गर्छ भनेर चाहिँ उसले त्यो कुरामा सेन्सर गर्छ। त्यो कुरा त डेल्युडेड छ, त्यो होइन। अहिलेसम्म ऊ मासमा पुग्न सकेका छैन, वा त्यसको एउटा कस्तो म्याग्निट्युड छ भन्ने कुरा थाहा पाउन सकेका छैन र उसले धेरै कुरा ओभरराइड गरेर हुन्छ। हामीले कुरा गऱ्यौँ कि अहिलेको मोरालिटीहरू या त जेनरली एक्सेप्टेड मोरल्सहरू, प्रिन्सिपल भ्याल्युजहरू जे छ त्यो बेसमा चाहिँ सेन्सरसिप गरिन्छ भन्ने कुरा। तर त्यसरी हेर्ने हो भने त फेरि इन्टायरली फिल्म भनेको त अडियन्सलाई मात्रै हुने भयो नि त। त्यसरी भनेको क्रिएटरले त्यो कुरा जस्तै एक्जिस्टिङ भ्याल्युज र सेट अफ बिलिभहरूमा चाहिँ के च्यालेन्ज गर्ने कुरा जुन चाहिँ ल ठिक छ अहिलेको सोसाइटीले एक्सेप्ट नगर्ला त्यस्तो कुरा चाहिँ बनाउन पाउँदैन त। त्यसो भए म त बनाउनु त पाउँछु भन्छु, बनाउनु पाउँछ क्या। यो चाहिँ सबैको राइटै हो कि, यो फ्रिडम अफ एक्सप्रेसनमा आउने कुरा हो क्या यो। अनि त्यसो भए सेन्सर बोर्डले चाहिँ यो अडियन्सले एक्सेप्ट गर्दैन भनेर काटिदिनुको रिजन के त? त्यसो भए च्यालेन्ज गर्ने एक दुईवटा कुरा चाहिँ हुन्छ है। अब यो चाहिँ अब अगेन मैले स्टार्टमै भने जस्तो एकदम डाइल्युटेड टेरिटोरी हो, किनकि त्यहाँ एकदम हामीले राइट वे हेर्दैनौँ र आफैमा पनि कन्फ्युजिङ कुराहरू, जस्तो पद्मावतको इस्यु भयो इन्डियामा राइट, जुन रङ फर रङ रिजन्स राइट, किनकि त्यो कुरासम्म उनीहरू पुगेनन् राइट। उनीहरूले एउटा प्रिडिस्पोज माइन्डले चाहिँ कर्णी सेनाहरूले हाम्रो यस्तो घरानामाथि चाहिँ आँच उठाइरहेछ भन्ने हिसाबले दे भ्यान्डलाइज्ड वा अट्याक्ड विसियसली राइट त्यो कुरा। तर अब के हो भने सेन्सरसिपमा एउटा ओनस चाहिँ बोक्नुपर्छ फेरि एज अ फिल्म मेकर। जस्तो हो मैले सञ्जय दत्तको बारेमा ल बायोपिक कुरा उठ्यो, फिल्म बनाएर मैले मेरो फिल्ममा भन्दै सञ्जय दत्तले 93 ब्लास्टमा यस्तो यस्तो गराएको छ, मैले के कुरा फ्याक्ट प्रेजेन्ट गर्ने, त्यो कुराले त्यो मान्छेको लाइफमा कति ठाउँमा असर पर्छ राइट। तपाईँले हिस्ट्रीमा हेर्नुहुन्छ नि कतिपय ठाउँमा जस्तो अनुराग कश्यपको ब्ल्याक फ्राइडे यस्तो यस्तो मुभीहरूमा चाहिँ जुन अथर छ नि जुन ओरिजिनल आइडियाको उनीहरूले स्टे अर्डर पनि राखिदिएको छ क्या, कति फ्याक्ट्सहरूलाई ट्विक गर्यो वा इल रिप्रेजेन्ट भयो भन्ने कुरा। सो सेन्सरसिप त्यसरी चाहिँ हुनुपर्छ होला राइट। जस्तो भ्यालिडिटीहरू के केही कुरा उठाएको छ भने राइट यो कुरा रङ फ्याक्चुअल इन्फर्मेसन नै रङ दियो भने त त्यसले माइन्डलाई कुनै हिसाबले म्यानिपुलेट गर्न सक्छ। तर जस्तो एउटा तपाईँको आफ्नो एक्सप्रेसन छ, तपाईँको पर्सपेक्टिभ छ नि, पर्सपेक्टिभ भन्दा साथ सब्जेक्टिभ कुरा हो क्या। मैले भनेको चाहिँ मुभीमा आउने सायद अब्जेक्टिभ कुराहरूलाई चाहिँ यदि रियलिस्टिक हो र फिक्सनल हो भने त्यसमा पनि लिबर्टी होला, तर रियलिस्टिक हो भने त्यसका अब्जेक्टिभ कुराहरूमाथि चाहिँ सेन्सरिङ चल्न सक्छ राइट। जस्तो त्यो फ्याक्टहरू ट्रु हो फल्स हो वा एकदम डिमिन गराएको छ कि कुनै कुरा, तर तपाईँको सब्जेक्टिभ तपाईँको पर्सपेक्टिभमा कैँची चलाउनु भनेको चाहिँ त्यो इरेलेभेन्ट हो जस्तो लाग्छ। अनि जस्तै अघि त्यो बिपहरू गरेको कुरा छ नि होइन, अनि अब यो पछिल्लो हामीले हेऱ्यौँ के अरे चक्करमा पनि कतिवटा म्युट गरेको थियो नि त ओके पार्टहरू। अनि त्यो चाहिँ अब जुन इन्भाइरोमेन्ट देखाइरहेछ होइन, अब अग्नि दिवसले उठाउँदा उठाउनु थियो कुरा, त्यो इन्भाइरोमेन्टसँग ट्रुथफुल हुनको लागि त कति कुरा चाहिने हुन्छ नि त। अनि त्यो कुराहरू इन्क्लुड भएर हामीले ल्याङ्ग्वेजको मामलामा अथवा भिजुअल कुराहरूको मामलामा एलिमेन्टको मामलामा होइन त्यो कुराहरू इन्क्लुड भएन भने त त्यो फिल्म ट्रुथफुल नै हुँदैन क्या, त्यो इन्भाइरोमेन्टलाई लिएर क्या। ओके अनि त्यो कुराहरू नै चप गरिदियो भने त त्यो त फिल्मलाई नै बिगारिदिएको हो नि त, त्यो त अथेन्टिसिटी किल भयो, अथेन्टिसिटी नै किल भयो नि त। अनि त्यो राइट दिँदैन नि त सेन्सर बोर्डलाई त होइन। जस्तो फर इन्स्टेन्स यहीँ हाम्रै कन्टेक्स्टमा यसलाई हेर्ने हो भने गाजा बाजाको टाइटलमा रोक लगाइदियो राइट, यत्रो ब्याटल हुनु पर्यो, लुक दिस इज रेडिकुलस सिधै। अनि यो चाहिँ के हो भने एउटा टाइपकास्ट वेमा मेकर्सहरू वा भनौँ न पहिलाको मेकर्स वा जो बोर्डमा छ जो छ त्यो एक्सेस उनीहरूले ए हाम्रो फिल्म यस्तो थियो राइट, फिल्म भनेको यस्तो हुनुपर्छ, इन्टरटेनिङ होला वा हेल्दी हुनु पर्ला कि नेचरमा भनेर जे कुरा प्रोक्लेम गरिदिन्छ त्यो टेम्प्लेटभन्दा बाहिर गएको फिल्म चाहिँ उनीहरूले फिल्म नै होइन र यसले चाहिँ सोसाइटीलाई डिस्ट्रक्ट गर्न थाल्यो भन्ने हिसाबले हेरिन्जेलसम्म त हामीले नयाँ जनरको फिल्महरू वा नयाँ स्टाइलको फिल्महरू नयाँ मान्छेले बनाएको फिल्महरू त हामी देख्दैनौँ नि राइट। त्यो भएको कारणले चाहिँ एकदम अब नेपालको कन्टेक्स्टमा एकछिनमा पनि आउला, तर यो सेन्सर बोर्ड भन्ने कुरा ग्लोबल्ली नै हेर्ने हो भने चाहिँ एकदम डेल्युडेट छ क्या, किनकि पावर हो जब हातमा मान्छेको पावर पर्छ त्यो पावरको एब्सोल्युट युज एकदम टोटालिटेरियन भएर युज गर्न खोजेपछि कुनै अर्थै लाग्दैन क्या। फ्रिडम अफ एक्सप्रेसनलाई त यु विल अलवेज इम्पोज समथिङ अपन इट। अब जस्तो काहीँ चाहिँ मैले अब सेन्सरसिप कडा भएको कारणले गर्दाखेरि बेनिफिट भएको पनि देखेको छु कि, जस्तो इरानियन फिल्मको कन्टेक्स्टमा चाहिँ जस्तो सेन्सर बोर्ड एकदमै कडा छ क्या त्यहाँ, हाम्रोभन्दा भयङ्कर कडा छ क्या त्यहाँ सेन्सर बोर्ड। अनि त्यहाँ के अरे
स्वेयर वर्डहरू पनि हाल्न पाउँदैन, किसिम सिन पनि हाल्न पाउँदैन, न्युडिटी पनि पाउँदैन, त्यस्तो केही पनि पाउँदैन। कतिजनाले देश निकाला नि गरेको छ नि त त्यस्तो केही पाउँदैन होइन। अनि त्यो रेस्ट्रिक्सनमा जस्तो फिल्महरू बन्न थाल्यो नि, योभन्दा हामीले उता जान मिल्दैन, यहीँभित्र रहेर चाहिँ हामीले यो चिजहरू देखाउनु पर्ने हुन्छ भनेर। अनि जसरी उनीहरूले सजेस्टिभ वेमा देखाउन थाले चिजहरू, अनि त्यो रेस्ट्रिक्सनभित्र चाहिँ उनीहरूले जस्तो खालको मेटाफोर फ्लेक्सिबिलिटी खोजे नि मेकरहरूले, त्यसले चाहिँ एउटा ल्याङ्ग्वेज दियो क्या झन् इरानियन फिल्मलाई आफै कि। तर त्यो यस्तो हो नि त, जस्तो त्यो भनेको चाहिँ त्यो भनेको अगेन बाई चोइस होइन नि त, बाई चोइस छ डेमोक्रेटिक भएन नि त। अल्टिमेटली एउटा ओरिजिनालिटीको फिल्डमा बसेर हेर्ने हो भने कुनै पनि क्रिएटरले त्यो खोज्दैन। त्यो त जस्तो सर्टन जस्तो हामीलाई पनि त वा भनौँ न हाम्रै नेपालको कन्टेक्स्टमा पनि मान्छेहरूलाई त दिनदिनै गएर आन्दोलन गर्न मन थिएन होला, विरोध गर्न मन थिएन होला, मान्छे मर्न मन थिएन होला। रेभोल्युसन भन्ने कुरा त वान्टेड कुरा होइन नि, त्यो त एउटा इम्पोज भएको फोर्सको अगेन्स्टमा चाहिँ तपाईँ जाने कुरा हो नि त, राइट? त्यो त्यसरी जाने कुरा हो, राइट? तर अब त्यसरी तपाईँले हेरेर हाइन्डसाइटमा हेर्दाखेरि चाहिँ ए राम्रो भयो भन्न मिल्छ, तर प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ कडा भयो भने, रेस्ट्रिक्सन कडा भयो भने त्यहाँबाट आइडियाजहरू जसरी बाहिर निस्किन्छ भन्नु चाहिँ त्यो फेरि अगेन त्यो आर्टिस्टिक एक्सप्रेसन र लिबर्टी गर्दै जस्तो ब्लेसिङ इन डिस्गाइज जस्तो भयो त्यहाँको मेकरहरूलाई। यही पनि त भएको छ, जस्तो राणाकालमा हुने प्लेहरूमा हामीले पहिला पढेकै हो, हामीले गरेकै हो त्यस्ता प्लेहरू, यहीँ पनि हामीले पछि त्यो प्लेहरूलाई उतार्यो। जसरी कति सजेस्टिभ कति मेटाफोरिकल वेमा चाहिँ राणा शासनको रिजाइनको बारेमा बोल्थे आर्टिस्टहरूले। त्यो एउटा त्यो अनि त्यो एउटा मान्छेले चाहिँ त्यो एउटा त्यो कतै न कतैबाट एउटा लिकिङ होलबाट चाहिँ एक्सप्रेस गर्न खोज्छन्, जुन कुरा उनीहरूलाई थाहा नदिए त्यो त भइ नै रहेछ। बट देन अब त्यो ओभरअल पिक्चरमा गर्दाखेरि चाहिँ पछि आएर मात्रै हेर्नु मिल्छ होला कि। ल्याङ्ग्वेज भन्ने कुरा त जसरी पनि निस्किहाल्छ होला, त्यो उसमा मात्रै एउटा त्यो कन्फाइनमेन्टमा मात्रै बसेर या त त्यो स्ट्रगलमा मात्रै, त्यो स्ट्रगल पनि हुन्छ त्यो त पथेटिक स्ट्रगल भयो नि त्यो त, जुन कुराको लागि अड्किनै नपर्ने थियो त्यो कुरामा अड्क्यो नि त मान्छेहरू, फिल्म मेकर्सहरू। अर्को लेभलमा गएर उनीहरूको स्ट्रगल अर्को लेभलको हुन सक्थ्यो नि त। अब त्यो लेभलको फाइटमा चाहिँ रोक्यो भने चाहिँ अब त्यो हुन्छ नि। अब त्यो चिज यहाँ नेपालको कन्टेक्स्टमा चाहिँ लागु हुन्छ भन्ने म मान्दिनँ हुन चाहिँ हो। त्यो जस्तो त्यहाँको सेन्सर बोर्ड जस्तो कडा भयो त्यस्तै कडा यहाँ भएर चाहिँ निक्लै लाग्यो भन्ने त्यो चाहिँ आशा छैन मलाई, किनभने त्यो चाहिँ कम्प्लिटली डिफ्रेन्ट कुरा हो। त्यहाँको सोसियो कल्चरल स्टेटस कस्तो छ होइन, अनि त्यहाँको मेकरहरूको अब त्यो भनौँ न त्यहाँको ओभरअल जनसङ्ख्याको कस्तो छ, एजुकेसन सिस्टम, त्यो सबै अनुसारले उनीहरूको कसरी इभल्भ भयो भन्ने कुरा हो। यहाँ त त्यसै पनि डिल्युटेड छ हाम्रो कल्चर नै होइन, कन्ट्यामिनेटेड छ। अनि यहाँ झन् त्यस्तो रेस्ट्रिक्सन आयो भने झन् अनुमल्ल पर्छ क्या यहाँको मेकरहरू क्या। तर खै अब मलाई त्यही पनि प्र्याक्टिकल्ली हेर्ने हो भने लार्जर पिक्चर हेर्दाखेरि चाहिँ अझै पनि सेन्सरसिपको कुरा चाहिँ नेपालको जस्तो स्पेस लिएका मुभीहरू छ नि जुन म्यासिभली, त्यसमा सेन्सरसिप त अझै पनि इरेलेभेन्ट छ जस्तो लाग्छ। सेन्सरसम्म जानुपर्ने खालको मुभी पनि एउटा नम्बरमा बनाएको छैन। त्यो एउटा फियरले गर्दा पनि हो कि जस्तो लाग्छ। त्यो हुन्छ नि आफै त्यो त मेकर्सहरू आफै नै हुन्छ नि त्यो सेन्सरसिप गरिरहेछन् कि आफ्नो फिल्मको जस्तो पनि लाग्छ कि थाहा छैन। अब जस्तो त्यो चाहिँ मलाई त्यो होइन सेल्फ सेन्सरिङ त जहाँ पनि हुन्छ, जुन फिल्डमा जुन आर्टिस्टले पनि बोक्ने कुरा हो। सेल्फ सेन्सरिङ भन्ने शब्द नै त्यहीँबाट जर्मिनेट भएको कुरा हो नि त, किनकि तपाईँलाई वेन यु नो योर बााउन्ड्रिज, वेन यु नो योर लिमिटेसन्स, युआर अलरेडी सेन्सर्ड, राइट? किनकि तपाईँको पनि त एउटा सेल्फ सेन्सरिङ त हुँदैन भनेको कसैले इम्पोज नगरे पनि। जस्तो मैले फिल्ममा नाङ्गे केटी देखाइदिन्छु रे फर इन्स्टेन्स, मलाई लाग्छ यो नेसेसरी छैन, आई सेल्फ सेन्सर माइ सेल्फ, राइट? अब त्यो भनेको त एउटा रेस्पोन्सिबल फिल्म मेकरको एउटा ऊ पनि हो, राइट? त्यो इम्पोज नभएको कुरा। तर खै म अझै पनि यो कुरामा चाहिँ एकदमै हाफाटेड छु कि नेपालको केसमा, राइट, आइरहेको छ जस्तो गाजा राजा कुरा हिजो चक्करको वा बाहिरको फिल्महरू यहाँ हेर्दाखेरि हलमा चाहिँ जुन एब्रप्ट कट्सहरू हुन्छ त्यसले गर्दाखेरि भ्युइङ एक्सपिरियन्स सबै कुरोमा, जस्तो लोगनमा यसमा मैले देखेको पनि यो दुईवटामा चाहिँ त्यो भ्युइङ एक्सपिरियन्सलाई चाहिँ बिगार्छ। तर मेकर्सको पर्सपेक्टिभबाट के जस्तो जे मुभीहरू आइरहेछ नि त्यो सोसियल नर्म्सलाई एकदम डार्क वेबाट झकझकाउने खालको केही कुरै आएको छैन जस्तो लाग्छ, जहाँ त्यो सिरियस सेन्सरिङ। अब भद्दा सेन्सरिङ चल्नु भनेको त अब त्यो हाम्रो कन्ट्रोलको कुरा होइन। जस्तो हुन्छ नि, जस्तो इन्डियामा लिपस्टिक अन्डर माई बुर्काले गर्थ्यो, उड्ता पन्जाबले गर्यो, राइट? यो भनेको चाहिँ अलिकति गभर्मेन्टलाई वा सेन्सरिङ बडीको पनि एथिक्समाथिको क्वेसनिङ हो नि त, राइट? त्यो भनेको। तर अब त्यो लेभलको सेन्सरिङ चाहिने वा इस्यु बन्ने खालको मुभी पनि आएको छैन होला क्या अझै। होइन, क्वेसन शिशिरको त्यही थियो नि त। जस्तै सेन्सरसिप त अहिलेको मोरालिटी हेरेर गरिन्छ भनेपछि नयाँ भ्यू राख्न पाउने कि नपाउने त मेकरले भन्ने क्वेसन थियो नि त।
त्यसबाट हामी डाइभर्ट भएको हुँदा त अनि आई थिङ्क राख्न पाउनुपर्छ तर त्यो मेकरले पनि कसरी राख्छ भन्ने पनि कुरा हो त्यसमा फेरि आएर अब दाइले भनेको सेल्फ सेन्सरिङ नगर्नु मेकरले होइन म च्यालेन्जै गर्छु भनेर राख्ने हो कि त्यसरी राख्यो भने चाहिँ के फरक पर्छ त्यसरी धेरै फरक पर्छ नि मैले तपाईँको बारेमा मैले बनाउने फिल्ममा मैले तपाईँलाई पर्टिकुलरली तोकेर भन्दाखेरि त्यहाँ केही क्वेसन त हुनसक्छ नि त तपाईँले गएर क्वेसन गर्न सक्नुभयो नि त त्यो कुरा राइट अब त्यो पब्लिक कुराहरू हो भने धेरै लिबर्टी हुन्छ जस्तो मैले देशको नेताहरूको आइडियोलोजीमा भन्न पाउँछु होला के कुरा तर मैले बच्चनलाई एक्सपोज गरिदिएँ भने मेरो मुभीमा रङफुल्ली राइट उहाँ भनेको क्वेसनेबल वेमा गऱ्यो भने त देयर इज अलवेज अ रुम जहाँ उनले गएर त्यो स्टे अर्डर वा केही गर्नु मिल्छ राइट त्यो त एउटा फेरि त्यही भनेको है मैले त्यो जुन सेल्फ सेन्सरिङको नेचर त्यो त हामीले गरेको अझ नेपाली कन्टेक्स्टमा चाहिँ किन मलाई अझै पनि आइरहेछ मैले त्यो कुरालाई एब्सोल्युटली त भनेको छैन तर एकदम फ्रिभलस कुराहरूमा चाहिँ सेन्सर छ क्या नाम गाँजा बाजामा सेन्सरले भयो त त्यो एकदमै उ भयो जस्तै अहिले भर्खर तपाईँले दाइले दिनुभएको इक्जाम्पल होइन जस्तै बच्चनको स्टोरीमा तपाईँले बनाएर कुनै लान्छना लगाउनु भएर उसको आत्मसम्मानमाथि घात पर्ने जस्तो कुरा आयो त्यसको लागि त फेरि छुट्टै लहरू पनि छ होला नि त त्यसको लागि होइन जुन अब भनेको तपाईँले त्यस्तो फिल्म बनाउनु भयो भने त उसले मेरो आत्मसम्मानमा आचाउने कुरा गर्यो भने उसले त कोर्टमा गएर गरिदिनु सक्छ त्यो रिस्क तपाईँले चाहनुहुन्छ कि हुन्न फेरि होइन त्यो भनेको छुट्टै पाटो भयो फेरि होइन तर त्यो हाम्रो सिस्टममा त्यो काहीँ न काहीँ त्यो ल एन्ड अर्डरमा त्यो कुरा त छ नि त होइन जस्तो त्यो त अब यस्तो तर आइम जस्ट टकिङ अबाउट फ्रिडम अफ एक्सप्रेसन मात्रै क्या होइन जस्तो मैले भनेको चाहिँ त्यही त कतै नबाट स्टेम मैले बच्चनमाथि नै एलिगेसन लगाएँ भने पनि र त्यो एलिगेसन त सेन्सरसिपले फर इन्स्टेन्स एउटा क्यारेक्टर क्रिएट गरेर भने तर त्यो एलिगेसन त अब जस एटलिस्ट बच्चनबाट त इनिसिएटेड हुनु पऱ्यो नि त होइन वा सेन्सरसिप बोर्डमा उसलाई थाहा हुन सक्ला वा त्यो रुमर्सबाट आउन सक्ने वा तपाईँले भने जस्तो पोस्ट हेरिसकेपछि त के अरे लिगल्ली उसले जे एक्सन लिन पनि सक्यो एउटा होइन त्यो एक्सन त छँदैछ नि त्यो पर्टिकुलर कुरा त हुन्छ बट मैले भनेको सेन्सरसिपको मात्र कुरा गर्दाखेरि चाहिँ के कुराहरू चाहिँ कन्सिडरेसनमा लिने हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ क्या कहिलेकाहीँ अब जस्तो सेन्सरसिपले पनि लिन सक्ने फिल्मै त हेर्छन् कि हेर्दैनन् भन्ने कुरो राइट म तपाईँलाई एउटा यस्तो इक्जाम्पल दिन्छु यहाँको त्यो सेन्सरसिपको क्राइटेरिया एउटा 6 सिटी भन्ने मुभी आएको थियो राइट मरेकेरको जुन चाहिँ कुमारीमा जय नेपालमा लागेको थियो होलीको दिन थियो लगभग कति वर्ष अगाडि म हेर्न गएको थिएँ इभिनिङमा एउटा सिन के छ भन्दा अर्पण थापा चाहिँ समथिङ त्यो सो कल्ड त्यहाँको डनको घरबाट केही स्मगल गर्दै हुन्छ क्या अरे के चोर्दै हुन्छ अनि साइडमा चाहिँ ओडी ओभरडोज भएको एउटा केटी चाहिँ बियर्ड चेस्टेड माथि ब्रेस्ट देखाएको हिसाबले टेबलमा लडिरहेको हुन्छ राइट सो एउटा फ्रेममा छ अर्पण थापाको टाउको छ पछाडिपट्टि ऱ्याक फोकस हुन्छ के हुन्छ त्यस पछाडिपट्टि छ त्यो केटी लडिरहेछ अनि सेन्सरले बकाइदा उनीहरूको नियमअनुसार चाहिँ त्यहाँ के लगाएको छ ब्लड आउट गरिदिएको छ त्यो है माथि चेस्ट वाट ह्यापन्स नेक्स्ट होइन त्यो ह्यान्डल सर्ट थियो हल्का गरेर कट टु नेक्स्ट सर्ट नेक्स्ट एङ्गल त्यो ब्लड चाहिँ अर्पण थापाको कानमा बसिरहेछ उता केटीको ब्रेस्ट देखिरहेछ के कुराको चाहिँ ट्र्याक गर्न सकेन भने क्यामेरा मुभ भएपछि ब्लरको पोर्सन आफै मुभ हुँदैन यु हेभ टु टेक इट तपाईँले ठुलो स्क्रिनमा यु क्यान सी यो सीलाई जुन रेस्ट्रिक्ट गर्न खोजेको थियो तर कसरी गर भनेको ल ठिक छ एफिसियन्टली गर्नु पऱ्यो नि गर्ने कुरा पनि है अब त्यो त अगेन तपाईँले ए रेटेड बी रेट के दिनुहुन्छ रेटिङको आधारमा त्यो गर्नुपर्ने नेसेसिटी पनि छैन खासमा तर लुक एट द पथेटिक सिचुएसन है त्यस्तो हुन्छ तपाईँले गालीहरू पनि करेक्टली बिप गरेको हुँदैन त्यो पछाडिको के बोलेको त्यो पछाडिको कति शब्द लिक भइरहेको हुन्छ राइट सो यो कति केसहरू छ क्या यस्तो अनि त्यो कन्डिसनमा चाहिँ उनीहरू छैन जस्तो लाग्छ मलाई एउटा स्ट्रङली चाहिँ होल्ड गर्ने एकदमै सुपरफिसियल सेन्सरसिप भयो क्या त्यो चाहिँ अनि जस्तो मलाई यो कुरा उठाउन मन लाग्यो क्या हाम्रो सेन्सर बोर्डले कस्तो टाइपको फिल्महरू खोजिरहेको छ भने जसरी सेन्सर गर्छ नि त्यो हेर्दाखेरि के जस्तो प्याटर्न जस्तो देखिन्छ कि कताको कस्तो टाइपको फिल्महरू के बलिउडको इन्फ्लुएन्स देखिन्छ त्यो टिपिकल त्यही हो सायद अब फिल्ममा बस्ने मान्छेहरूमा त्यो बोर्डमा बस्ने मान्छे पनि को थट एकदमै हाबी हुन्छ यसमा अब थाहा छैन अहिले कसरी के रन भइरहेछ त्यति होइन बट अब इन्डियामा पनि त्यस्तो होइन प्रहलाद नेलालीमाथि त्यत्रो इस्यु मेन मान्छे नै फालिदियो नि खासमा त्यो इस्यु उड्ता पन्जाबको केसले सेन्सरसिपको मान्छेलाई नै फालिदियो सोच्नुहोस् न त्यो पावरको त्यो वेभ पनि आउन सक्छ कुनै उड्ता पन्जाबलाई चाहिँ हुन्छ नि पन्जाबलाई नराम्रो देखायो भनेर आम आदमी पार्टीले चाहिँ अनुराग कश्यप हु वाज द प्रड्युसर अफ द फिल्म उसलाई चाहिँ
यसले चाहिँ यो चुनावभन्दा अगाडि पन्जाबको लागि यसरी हुन्छ नि त्यो पोलिटिकल गेम भइरहेछ भित्र भन्ने हिसाबले एलिगेसन लगाएको थियो क्या त्यो फिल्ममा। त्यसरी त्यो पर्टिकुलर पार्टीबाट के अरे त्यो पोस्टबाट ऊ पनि गयो राइट। अब उसको आफ्नो एउटा भिजन छ। अब यहाँ पनि त्यही हुन्छ कि जस्तो त्यो मुभीको एउटा एन्टायरिटी नबुझ्ने वा प्रोग्रेसिभ वेमा कल्चर सोसाइटी कसरी अगाडि बढिरहेको छ राइट। होइन भने त छैन नि यो जस्तो इन्डियामा अब त्यो रेभोल्युसन आएन स्ट्रिमिङमा गएन मान्छेहरू। अहिले तपाईँ जुनसुकै इन्टरभ्यू हेर्नु सेक्रेट गेम्सको होस् कि के होस् लभ स्टोरिजको यस्तो एलिभेटेड भएर कुरा गर्छन् मेकर्सहरू कि हामीले त जे पनि देखाउन पाउँछौँ अब राइट। हामी वेबमा गएपछि मेन ब्यागेज भनेको उनीहरूको सेन्सरिङको छैन क्या त्यो सेन्सरसिप गर्नुपर्ने भने ब्यागेज छैन। अनि उनीहरू कति खुसी भएर कति लेन्थमा कुन नेचुरल नेटिग्रिटी सबै क्याप्चर गरेर स्टोरी देखाउन सक्छ राइट। भनेको त च्यालेन्ज त छँदैछ नि भोलि तपाईँ त्यो टेक्नोलोजिकल्ली अब आउने भनेको स्ट्रिमिङ नै हो फ्युचर जुन हाम्रो कुनै अरू दिनको लागि टपिक हुनसक्छ राइट। बट देन अगेन त्यसमा गइसकेपछि त यो सबै कुराहरू त बोइकट हुने भयो नि त राइट। अनि त्यो फिल्म बोर्डको कन्ट्रोलहरू त्यो लुज हुँदै जान्छ क्या। त्यो उता पन्जाबको मलाई त्यो ट्विटर गर्नु मलाई त्यो के अरे जसलाई निकालेको भनेको थियो नि त्यो मान्छे पछि बनाएको जुली 2 बनाएको एक्ज्याक्टली फेरि जस्तो खालको फिल्महरूलाई उसले बोइकट गर्न खोज्थ्यो आफू बोर्डमा हुँदाखेरि पछि गएर उसले त्यस्तै फिल्म बनायो भनेपछि त उसको आफ्नै एथिक्स नै रङ कुरै भएको थियो। ड्यानियल क्रेगले बर्नको कुन चाहिँ मुभीमा 4 हो कि 6 सेकेन्डसम्म मात्र किस खानुपर्छ त्योभन्दा बढी खानु हुन भन्यो त्यो हिसाबमा पनि लेन्थ काटेको छ मुभीको 6 सेकेन्डको मात्र किस। अर्णव गोस्वामीले कस्तो क्रेडिट गराएको छ किन हो 6 सेकेन्डको किसमा के जादु हुन्छ जस्तो जुन लामो कोही थाहा छैन कुन चाहिँ कसरी म्याजिक नम्बरमा आयो 6 सेकेन्डको बलिउडको आफ्नै सेन्सरसिपको त्यो हालत छ त्यहाँको होइन। अनि यदि बलिउडकै रिफरेन्स आइरहेछ यहाँको सेन्सर बोर्ड होला भने चाहिँ एकदमै रङ वेमा गइरहेछ भने यसबाट पनि देखिन्छ प्रोग्रेसिभ त हो। अब उता पनि अहिले प्रसून जोशी भएपछि खै त्यस्तो इस्यु आएको छैन। लास्ट टाइम पहिला स्नेलानी हुँदाखेरि लिपस्टिक अन्डरमा दुर्गाले चाहिँ एकदमै ठुलो ह्याभक क्रिएट गरे हो इन टर्म्स अफ हो होला होइन। अब त्यसपछिको यो अहिलेको प्रसून जोशी अब आफै पनि प्रोग्रेसिभ एउटा राइटर फिल्म मेकर होला त्यो हिसाबले चाहिँ त्यस्तो आएको छैन इस्युहरू। तर अगेन त्यही हो कि मलाई चाहिँ त्यो एकदम फ्रिभलस कुरामा यहाँ पनि जस्तो सेन्सरसिपले एक्ट गर्ने खालको कन्टेन्ट पनि छैन कि स्ट्रङ डिस्कस गर्ने कि एकदम अब नाममा यस्तोमा किसमा योमा भाइलेन्ट भएको सीमा जुन कुरा त अलरेडी सर्टिफाई गरेपछि त्यो कुराहरू चाहिँ क्लियरली जस्तै यो बिचमा के अरे अलिअलि त्यस्तो कन्टेन्टहरू आइरहेको जस्तै एकदमै मेन स्ट्रिम जुन चाहिँ अब पर्सनली मेरो क्राफ्ट वाइज पनि या त्यो स्टोरीमा पनि खासै डेप्थ नभएर हो डिफ्रेन्ट रिजन्सले गर्दाखेरि हाम्रो चोइसमा पर्ने फिल्महरू होला होइन। जस्तै एटिएम अनि के अरे चपली हाइटमा पनि त्यो न्युड सिनहरूको त्यो या त सजेस्टिभ वेमा पनि अलिकति त्यो हाम्रो कमन बिलिफ सेटहरू जस्तो हाम्रो सोसाइटीमा त्यसलाई अप्ठ्यारो पर्ने खालको थियो होइन। अब त्यो कुराहरू पनि अलरेडी त्यो रिलिज त भइसकेको छ नि त होइन। पनि त त्यस्तो कुरामा त केही इस्यु नै हुन्न। लेट द अडियन्स डिसाइड यु सर्टिफाई द मुभी राइट। सेक्सुअलिटीको कुरामा सेक्सुअलिटी त ठुलो कुरो होइन नि यहाँ संसारमा अहिले ठुलो कुरो बनाउने सबरेसनले चाहिँ ठुलो कुरो बनाइदिरहेको छ झन् ठुलो कुरो बनाउने हो नि होइन। अनि त्यो त सर्टिफाई गर्नु तपाईँको ल सर्टेन न्युड सिन्सलाई यु हेभ टु रेट ए भन्ने वा 18+ भन्नु 22+ भन्नु जेसुकै होस् रेट गर्नुहोस्। तपाईँको हलमा अडियन्स अलरेडी फिल्टर्ड हुन्छ हल पनि लायबल हुन्छ त्यसपछि चेक गर्दा इस्यु गर्दा टिकट राइट हल लायबल हुन्छ त्यसपछि एक्सपोजर अब त्यसपछि बाँकी टोरेन्टमा जाने भनेको त अगेन यो त्यो डिजिटलमा त त्यो बच्चालाई ग्लोबली जे पनि हेर्न सक्छ उसले यदि त्यो हेर्ने सो चाहे एटिएम होस् जे होस् लेट द अडियन्स डिसाइड हो। यसको यो अब दुःखको कुरा चाहिँ के हुनसक्छ भनेदेखि हाम्रो सोसाइटीको फङ्सनले गर्दाखेरि हामीलाई आर्टिस्टिकल्ली भ्यालु त्यति नबोकेको मुभीहरू हुन्छ नि जस्तो अब लेट्स से म एटिएमलाई भन्छु होइन जस्तो त्यो त केही त्यसमा अब आर्टिस्टिक पोइन्ट अफ भ्यूबाट मैले फेरि फ्रिडम अफ स्पिच भने होइन कि त्योबाट हेर्दा त त्यो त एकदम केही भ्यालु छैन त्यो मुभीको राइट एटलिस्ट मेरो लागि छैन राइट। तर अब त्यही कुरालाई हेरेर रमाउने अडियन्स वा त्यसलाई मनपर्ने अडियन्स पनि टन्नै होला नि राइट। सो अब त्यो चाहिँ अब डिफ्रेन्ट कुरा भयो हाम्रो राइट। त्यसपछि अडियन्सले लिने त्यसलाई रिसिभ गर्ने कुरा तर लेट देम डिसाइड होइन। मैले त्यही त भने मैले त्यो फ्रिडम अफ एक्सप्रेसन या त त्यो हुन्छ नि उसको त्यो फिल्म मेकरको चोइस ठिक छ। त्यो एटिएम पनि रिलिज भयो त्यस्तै अरू सिङ्गल फिल्महरू पनि पछि आएको थियो होइन। तर त्यो लेभलबाट अगाडि बढिसकेपछि फेरि आएर चक्कर जस्तो फिल्म आउँदाखेरि फेरि यसमा पनि सेन्सरसिप हुन्छ जुन कुरामा चाहिँ त्यो एटिएमले देखाएको जति पनि छैन क्या। अनि चाहिँ त्यो बेसिस के त भन्ने कुरा कि अब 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 अब
होइन त्यही हो अब बेसिस भनेको ह्युमन भ्याल्युज त्यहाँ रिफ्लेक्ट भएर लादिरहेछ त्यो बेला को थियो फिल्म बोर्डमा अहिले को छ राइट र मेन इम्पोर्टेन्ट कुरा अर्को एकदम प्र्याक्टिकल आस्पेक्टबाट हामीले बुझ्नुपर्ने भनेको सेन्सरसिप चाहिँ यस्तो बेलाको कुरा हो नि यो फिल्म मेकिङको प्रोसेसको जुन बेला फिल्म मेकर आफू एकदम भल्नरेबल भएको हुन्छ कि बुझ्नुहोस् न इन्डियामा अहिले त तपाईँको एक्सन लिनुपर्ने रिभ्युइङ कमिटी हुन्छ सेन्सरसिपपछि रिभ्युइङ कमिटी त्यहाँ ट्राइब्युनल हुन्छ यसरी ट्राइब्युनल भनेको कोर्ट जस्तै यु हेभ टु डिफेन्ड होइन त्यो कुराहरू हुन्छ त्यस्तो हुन्छ त्यो प्रोसेस छ अब हाम्रो केसमा चाहिँ बट देन तपाईँ त्यत्रो फिल्म एकछिन मेकरको पर्सपेक्टिभबाट हेर्नु न यति दुःख छ लेखेर मेसिनभित्र हालेर फिल्म बाहिर निस्किने होइन लेखेर भ्यायो त्यसपछि प्रड्युसर खोज्यो के गर्यो फिल्म के एडिट गरेर लफडा मार्केटिङ प्रोसेस त्यो भर्स भनेको त रिलिज गराउने भर्स भनेको त तपाईँ एउटा एक्साइटेड हुन्छ नि मेरो काम म बाहिर निकालिदिइहालौँ भन्ने खालको पनि तपाईँको एउटा हुन्छ नि त अब त्यो बेला तपाईँले च्याप्ने हो नि त राइट अब यति काटेर फिल्म निकाल्न दिने भए चाहिँ निकाल्न दिन्छु होइन भने फिल्म निकाल्न दिन्न कम्प्रोमाइज ल निकाल्न दिन्छु दे आर फ्यु फिल्म मेकर्स कि जसले होइन जस्तो गाजा बाजामा धेरैसम्म चाहिँ चल्यो त्यो होइन पछि आइम नट स्योर के भयो र उसले त्यही नाममा चाहिँ रिलिज गर्न पाए होइन बट देन सबै डिरेक्टर सबै फिल्म मेकरले त्यो पेसेन्स त्यो एउटा स्ट्रेन चाहिँ होल्ड गर्न सक्दैन नि त किनकि त्यो मोमेन्ट भनेको पर्सनल्ली हेर्नु न त्यत्रो लगानी लागेको छ के छ वी हेभ टु रिलिज दिस आउट भन्ने हुन्छ त्यो कारणले पनि फिल्म मेकरहरूलाई चाहिँ नराम्रो ठाउँमा च्याप्न सक्छ क्या म हिजो त्यो एउटा फोटो देखेको थिएँ कि जस्तै एउटा ट्राफिक प्रहरी चाहिँ रोडको साइडमा लुकेर बसिरहेको रहेछ कि एकदम मिसकन्स्ट्रुड अनि त्यो साइडमा बसिरहेको रहेछ होइन अनि उसले चाहिँ वेट गरिरहेको रहेछ कि कुन बेला चाहिँ मिस्टेक गर्छ र आएर पकडौँ भन्ने हिसाबले क्या अब हुन्छ नि अब त्यही उसको लाइनमा गएको हो कि सेन्सर बोर्ड जस्तो पनि लाग्छ क्या बेला बेला क्या अब थाहा छैन त्यो पिक्चर त मलाई अब मिसकन्स्ट्रुड लाग्यो अब त्यसैसित त्यो भिडियो पनि होइन फोटो हो घाममा दिनभरि तातिएर सेट लिन गएको पनि हुनसक्छ उसले कसैको चिट काटेर आफू गएर कुनामा बस्या पनि हुनसक्छ त्यो त एडिटिङको फेरि अर्कै दिन त्यो अस्ति जस्तो मलाई एउटा कुरा जोड्न मन लाग्यो कि अस्ति नै हाम्रो के अरे 5th एपिसोड कुन चाहिँमा राइटर डिरेक्टरसँग कुरा भएको थियो नि हाम्रो केटिएम ककटेलको अनि उहाँहरूले चाहिँ केटिएम ककटेलको सेन्सरसिपको कुरा निकाल्नु भएको थियो नि अनि के भएको थियो अरे भन्दाखेरि उहाँहरूले भनेअनुसार है के अरे सेन्सर बोर्डलाई देखाइदियो केटिएम ककटेल होइन त्यसमा चाहिँ अब यो के अरे न्युडिटीहरू यसो त छैन होइन अनि भाइलेन्स पनि सजेस्टेबल छ सबै अनि स्वेयर बोर्ड चाहिँ टन्नै छ कि त्यस्तै इन्भाइरोमेन्ट देखाएको कारणले गर्दा अनि सेन्सर बोर्डले हेऱ्यो अरे होइन केही पनि काटेन अरे क्या त्यो फिल्ममा यतिकै पास गरिदियो अरे क्या होइन त्यो हुँदो रहेछ जस्तो मलाई अझै पनि म अब त्यो कहिलेकाहीँ त्यो एउटा लक पनि फर्चुन फेभर्स द ब्रेभ होइन त्यो पनि हो जस्तो हामी भन्छौँ नि हलमा फेस्टिभल जिएसबीको हलमा स्क्रिनिङ हुने फिल्महरू सबै दे हेभ टु गो थ्रु सेन्सर चाहे फेस्टिभलमा होस् चाहे जेमा होस् है मैले सुनेको नलेज छ त्यही अनुसारले हामीले डम्बर एन्ड राइट हेर्दा म त सक भएर थिएँ भइरहेको थियो त कसरी आयो त्यो हलसम्म कहिलेकाहीँ एउटा फिल्म कहाँ हेर्नु फेस्टिभलको लागि 4वटा स्याम्पलिङ गरेर हेऱ्यो पठाइदियो एक्ज्याक्टली कहिले त्यसरी हुन्छ भने चाहिँ एकदमै रङ वेमा काम गरिरहेको छ नि त यदि होइन तर आई डोन्ट थिङ्क द्याट फेस्टिभलमा सेन्सरिङ मान्छे हुन्छ त अनलेस यु वान्ट टु अर्न फ्रम एम मनी सेन्सरिङ गरिदिने खासै म चाहिँ हलमा देखाएको मुभीमा चाहिँ हुनुपर्छ भनेर सुने हो कुनै पनि एउटा हलमा हलको स्क्रिनमा हुने म चाहिँ बनाएको चाहिँ त्यो सुनेको थिएँ जबसम्म मेकरले आफ्नो फिल्मबाट पैसा कमाउनु खोज्दैन तबसम्म सेन्सरिङ हुँदैन भनेर भनेको थियो त्यो चाहिँ थाहा छैन मलाई पनि बट मैले सुनेको अनि मैले भन्न खोजेको त्यसमा जोड्न खोजेको चाहिँ जस्तो यदि सेन्सर बोर्डले त्यसरी पास गरायो भने होइन सबै फिल्ममा त्यसरी नै एउटै तरिकाले हेर्नु पऱ्यो नि त एउटै लेभलमा हेर्नु पऱ्यो नि त अब त्यो त्यसमा कुनै पनि ठुलो नाम जोडिएको थिएन कुनै पनि बिग स्टुडियोको नाम जोडिएको थिएन केटिएम ककटेलमा होइन अनि त्यही भएर उनीहरूको नजरमै परेन क्या त्यो कुरा हुन्छ नि कसले हेर्दैन यो हलमा आउने पनि हेर्ने भन्ने जस्तो हिसाबले छोडिदियो होइन त्यसरी त छोड्यो भनेपछि उनीहरूको ड्युटी त राम्रोसँग गरेको छैन नि तिनीहरूले एउटा त गर्ने हो त हरेक फिल्मलाई बराबर तरिकाले गर्नु पऱ्यो नि त होइन फेरि त्यही टिमले चक्कर पकाउँदाखेरि चाहिँ फेरि त्यही टिमको चाहिँ कतिवटा वर्डहरू फेरि म्युट गरिरहेको छ त्यहाँ नोन कास्ट त्यहाँ जोडिएको छ फेरि नाम त्यही भएर त्यहाँ त देखियो भेट्यो अनि लुपोलहरू छँदै छ सिस्टममा त्यो लुपोल छ अब ओभरअल हेर्दाखेरि चाहिँ अलिकति मिसगाइडेड नै छ इरेलेभेन्ट पनि छ कतिपय अवस्थामा र एउटा राइटफुल ट्र्याक र एफिसियन्ट वे चाहिँ लिनुपर्ने अवस्था छ होला सेन्सर बोर्डले अल ओभर द वर्ल्ड साथीहरू आशा छ तपाईँहरूलाई आजको कार्यक्रम मन पर्यो होला हामीलाई यो कार्यक्रम कस्तो लाग्छ पक्कै पनि भन्नुहोला हाम्रो पत्राचार ठेगाना तल लेखिएको छ समवेयर डाउन बिलो मेरो पनि त्यही देखाइदिनुहोस् मेरो पनि तल त्यही समवेयर डाउन बिलो or here Thank you.